मधुर भइराखेको छ। जुन जोगी आए पनि कान चिरेको भने जस्तै भइराखेको छ। आज हाम्रो साथमा हुनुहुन्छ केएन बस्या। नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा। नमस्ते, सम्पूर्ण मिडियालाई मेरो पनि धन्यवाद छ। तपाईं यदि हजुर यो नेपालको यो राष्ट्रको प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो? कस्तो क्वेशन गर्नुभयो तपाईले है? यो देशको प्रधानमन्त्री यदि म हुने हो भने मैले अगाडि नै भनिसके, देश उथुल पुथुल भइसक्यो, देश जित्दिन लागिसक्यो सर। जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तो छ। नेपालीको नेपाल र नेपाली जनताको हितको लागि कोही बोलेन, सब अन्यायमा परे, सब देश सक्यो। आज 80 लाख 90 लाख युवा युवतीहरू बाहिर गएका छन्। बुढाखाडा बालबच्चा अनि भ्रष्ट ठग बलात्कारी यस्ता मात्र अपराधीहरू मात्र नेपालमा बस्ने वातावरण बन्दैछ। त्यही भएर मैले त्यो क्वेसन हानेको तपाईँ। यदि तपाईँले प्रश्नमा सोधे जस्तै, यदि यो देशको प्रधानमन्त्री म बने भने, बन्ने मेरो चाहना छैन, यदि बन्ने हो भने कुनै पनि नेपाली बाहिर बस्ने स्थिति आउँदैन, पहिलो कुरा। दोस्रो कुरा, एक नम्बर आउँदैन। दोस्रो कुरा, अबको भावी सन्ततिहरू कोही पनि विदेशमा गएर पढ्नको निमित्त होस्, काम गर्नको निमित्त होस्, जेसुकैको लागि पनि नेपालबाट विदेशिने अवस्था आउँदैन, र यो देशमा विदेशीहरू पढ्न आउँछन् र विदेशीहरू काम गर्न आउने स्थिति आउँछ। वाह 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 वाह, विदेशीको गुलाम बन्न हामी जाने होइन कि विदेशीलाई। गोर्खाको इतिहास तपाईँले पढ्नु भएको छ? गोर्खालीहरूको इतिहास पढ्नु भएको छ तपाईँले? मैले चाहे प्रथम विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्मका कथा लिनुहोस्, अथवा भारतीय स्वतन्त्रताको विषयको कुरा लिनुहोस्, बङ्गलादेशको स्वतन्त्रताको कुरा लिनुहोस्, हरेक कुरामा नेपालीहरूले पुर्याएको योगदान, यहाँ कि तपाईँलाई इतिहासमा अहिले पनि हामीले यता कता सामाजिक सञ्जालमा भेटाउँछौँ कि ब्रिटेनमा नेपालले चाहिँ यति सहयोग गरेको थियो, यो सालमा यति अन्न सहयोग गरेको थियो, यति आर्थिक रूपमा सहयोग गरेको थियो भन्ने जुन स्थितिमा नेपाल थियो, होइन, अन्न अरू विभिन्न देशमा नेपालबाट चाहिँ निर्यात हुन्थ्यो, होइन। अहिले त इभन जनसङ्ख्याको हिसाबले पनि नेपालमा उत्पादन कम र जनसङ्ख्या वृद्धिको कारणले अहिले नेपाललाई पुग्ने अवस्था छैन। सबै सामग्रीहरू भारत, चाइना लगायत अन्य देशहरूबाट नेपालमा आउने अवस्था छ, होइन। यदि नेपालमा सही ढङ्गले र सच्चा राजनीति गर्ने मान्छे हुन्थ्यो भने, यदि नेपालको सिद्धान्तलाई बोकेर हिँडेको कुनै पनि राजनीतिक दल हुन्थ्यो भने, नेपालको यो भौगोलिक अवस्था अनुसारको सिद्धान्त नेपालले बोक्नुपर्छ, नेपालका पार्टीहरूले बोक्नुपर्छ, राजनीतिक दलहरूले बोक्नुपर्छ, अनि बल्ल देश बन्छ। कोही माओवाद, कोही मार्क्सवाद, कोही लेनिनवाद, कोही केवाद, कोही केवाद, सबै यो वादै वादको चक्रव्यूहमा परिसक्यो क्या देश त। त्यो कारणले आज नेपाल गरिब भइरहेको। दुई भयो होइन, अब तिनमा त हामी तिनमा चाहिँ तपाईँको यो देशमा यस्ता खालका कल कारखाना बन्छन् कि आज सामसुङको कारणले कोरिया अगाडि छ, होइन, कोरियाको नाम अगाडि छ, अग्रपङ्क्तिमा छ। तपाईँको एप्पलको कारणले अमेरिका अगाडि छ, अरू विभिन्न प्रोडक्टको कारणले इभन गाडीको हिसाबमा जापान अगाडि होला, होइन, अहिले नयाँ प्रविधिलाई लिएर चाइना अगाडि आइरह होला। नेपालमा एउटा यस्तो ब्रान्ड इस्टाब्लिस हुन्छ जुन नेपालको ब्रान्ड नचलाइकन विश्वले सुखै पाउँदैन, त्यो नेपाल ब्रान्ड हुन्छ। तिन नम्बर त्यो भयो, नेपाल ब्रान्ड हुन्छ, नेपाल ब्रान्ड। यस, चौथो नम्बरमा पर्यटनमा विश्वमा अहिले सबभन्दा बढी विश्वमा चाहिँ पर्यटनको क्षेत्रमा भ्रमण गर्ने स्विजरल्यान्ड, इजरायल, तपाईँको हङकङ जस्ता देशहरू छन् नि, नेपाल पहिलो नम्बर हुन्छ जहाँ विश्वका सबभन्दा बढी पर्यटकहरू हेर्न आउनेछन्। नेपाल यस्तो देश हुन्छ विश्वमा चाहिँ तपाईँको सबभन्दा बढी विद्यार्थीहरू पढ्ने थलो नेपाल हुनेछ। रोडको के होला, के हालत गर्नुहुन्छ रोडको सर? गाउँ गाउँमा रोड, हिमाल, पहाड, तराई, सब ठाउँमा पिचै पिच हुन्छ। ए सर, तपाईँ चाहिँ 19औं शताब्दीको मान्छे हो, यो 21औं शताब्दी हो सर। विभिन्न धेरै प्रविधिहरू पुग्छ सगरमाथाको चुचुरमा रोड पुर्याउनु हुँदैन, होइन, नाम्चे बजार पुगिसक्यो त सर। कहाँको कुरा गर्नु भएको छ तपाईँले? कुन सभ्यतामा हुनुहुन्छ तपाईँ? गाउँ गाउँमा ठाउँ, तपाईँको घर कहाँ, कुन जिल्ला? मेरो रूपन्देही, बाटो छ, पिच छ, मेरो महेन्द्रा राजमार्गमा पर्छ, होइन, गाउँ गाउँमा नि, तपाईँको सहरमा हाइवेमा होला नि त। इभेन त्यस्तो बाध्यतामा छ, यस्तो यस्तो समस्या छ नि, अनि स्वास्थ्य
स्वास्थ्यलाई पनि हेर्नुहुन्छ। गाउँ गाउँमा आज ठुलो रोग लाग्यो उपचार गर्न कहाँ राजधानी काठमाडौँ। तपाईँलाई मैले एउटा शिक्षालाई के गर्नु होइन, म प्रधानमन्त्री बन्ने लेभलको मोदी प्रधानमन्त्री बने जङ्गलमा म बोल्छु भने तपाईँले बनाउने प्रधानमन्त्री मलाई भोलि जनताले बनाउँछ हाम्रो जनताले भोट जान सक्छ जनताले पत्याए पनि त्यति बेला जङ्गलमा हिँड्ने प्रधानमन्त्री अनि हिजो चाहिँ 18 वर्ष जेल परेका केपी ओली प्रधानमन्त्री हिजो रवि शेरबहादुर प्रधानमन्त्री तपाईँ हामी बन्न सक्दैन अनि अर्को कुरो तपाईँले यो देशलाई यो देश त तपाईँको राष्ट्रपति प्रधानमन्त्री बन्ने छ नि ढाका टोपी दौरा सुरुवाल डक्कलाउट माछा तपाईँ राजावादी हो राजाको तारिफ गर्न खोजे हो क्या हो प्रधानमन्त्री बन्दैन यस्तो बन्दैन भनेर राजा आउनुपर्छ भन्न खोजे हो क्या तपाईँ राजा पाति हो हाम्रो राष्ट्रिय पोसाक के हो राष्ट्रिय पोसाक के हो हाम्रो ज्याकेट राष्ट्रिय पोसाक होइन यो ज्याकेट स्वीकृति यो त होइन यही हो दौरा राष्ट्रिय पोसाक हो दौरा सुरुवाल ढाका टोपी त्यो हिजोको अवस्थामा पनि यही थियो अहिलेको अवस्थामा पनि राष्ट्रिय पोसाक त दौरा सुरुवाल नै होला ढाका टोपी नै होला ढाका टोपी नै होइन मैले नेपालको राष्ट्रिय पोसाक लगाएको छु किन म अनि राष्ट्रिय पोसाक लाउँदैमा मलाई राजवादीको संज्ञा दिन मिल्छ तपाईँले त्यसो भए सरी यो मेरो पहिचान हो यो मेरो देशको पहिचान हो आज राजनीतिले थलो थलो बनाएको देशमा पनि आज म एकजना मान्छे राष्ट्रिय पोसाक लगाएर चाहिँ हिँडिरहेको छु इभन अरूले लाउँदैन भन्न खोजे बकुल्ला सुहाउँछ हजुर काकको हुना बकुल्ला बकुल्लाको हुना काक कसैले लाउँदैन तपाईँको लाखौँ मान्छे नलाग्नुमा तपाईँलाई त काटौँ भन्दैन अनि काकको बिचमा परेवा गएर बसेको देख्नु भएको छ सुहाउँछु कि सुहाउँदैन त्यसपछि वाला प्रश्न गर्नुहोस् मलाई कस्तो काकको बिचमा परेवा सबभन्दा सबैको दृष्टि भनेको परेवामा हुन्छ क्या काकको ओलमा परेवा गएर बस्यो भने किनभने परेवा सेतो हुन्छ सबै कालै कालाको बिचमा एउटा सेतो बस्यो हुन्छ सबैको दृष्टि त्यतातिर जान्छ होइन परेवा शान्तिको प्रतीक हो कुलो र कुलो जाँदा लगे नि उस्तै हो भने जस्तो होइन होइन कुलो त पानी त अब मैले राष्ट्रिय पोसाक लाउँदैमा मैले नेपालको शिर सगरमाथाको शिर भनेर चिनिने ढाका टोपी लाउँदैमा तपाईँले चाहिँ मलाई राजावादी भनेर संज्ञा दिनुभयो होइन अनि त्यसपछि मैले राष्ट्रिय पोसाक लगाएकोमा तपाईँले मलाई खण्डन गर्दै हुनुहुन्छ ठिक छ यसमा नै हामी अन्त्य गरौँ यो कुरालाई दुर्गा प्रसाईलाई चिन्नुहुन्छ नि चिन्छु हाम्रो गृहमन्त्री रवि लामिछाने